म्याथमेटिक्स खुइखुइ साह्रो अहिले बुझ्दैन म अहिले बुझाइदिन्छु using distance formula we have bc is equal to under root b cos a minus c को whole square plus minus b sin a minus 0 को whole square यहाँनिर मैले स्क्वायरिङ बोथ साइड भन्ने हुन्छ यहाँ त्यो लेखिन डाइरेक्ट गरे स्क्वायरिङ बोथ साइड गर्दा रुट काटिन्छ त्यस्तो आउँछ त्यसपछि फेरि b cos a minus c को होल स्क्वायरलाई फर्मुलामा चेन्ज गर्दाखेरि a minus b को होल स्क्वायर को फर्मुलामा जान्छ त्यस्तो आउँछ 0 को भ्यालु हुन्न प्लस माइनस को होल स्क्वायर भनेको प्लसै हुन्छ अनि b स्क्वायर sin स्क्वायर a बाँकी रहन्छ अहिले जति बुझ्छ के अहिले म बुझाइदिन्छु b स्क्वायर कमन लिने sin स्क्वायर a प्लस cos स्क्वायर a बाँकी रहन्छ माइनस 2 अनि 2bc cos a सेम टु सेम प्लस c स्क्वायर सेम टु सेम sin स्क्वायर a प्लस cos स्क्वायर a को भ्यालु 1 हुन्छ त्यही भएर a स्क्वायर इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस 2bc cos a भयो यहाँबाट cos a को भ्यालु निकाल्ने के हुन्छ भन्दा त्यो cos यतापट्टि ल्याएर अगाडि ल्याउँदा प्लस भएर आउँछ त्यसपछि cos a को भ्यालु निकाल्दा फेरि सल्भ गरेको या सिम्प्लिफाई गरेर b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाइ 2bc सिमिलरली फर्स्ट फर्मुला प्रुफ भयो Similarly, same formula can be proved if the triangle ABC lies in the second and third quadrant. अरु क्वाड्रेन्टबाट पनि यही फर्मुला हामी निकाल्न सक्छौं भनेर लेखियो यदि हामीले चाहिँ फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट युज गरेर यो गर्यौं सेकेन्ड र थर्ड क्वाड्रेन्ट युज गर्दा पनि यही फर्मुला आउँछ भनेर भन्न सकिन्छ त्यही भएर दुईटा मात्रै डायग्राम लिएर पनि यो थ्योरम प्रुफ गर्न पाइयो कम्तीमा दुईटा चारवटा डायग्राम सो गर्दिएको राम्रो हुन्छ चारवटा डायग्राम बनाउन झ्याउ लाग्यो भने मिनिमम दुईटा चाहिँ बनाउनै पर्ने हुन्छ नत्र मार्क्स आउँदैन द अदर फर्मुला फलो लाइकवाइज भनेको अरु फर्मुला पनि यही तरिकाले cos b को पनि cos c को पनि प्रुफ गर्न सकिन्छ लाइकवाइज भनेको यही तरिकाले यही प्रोसेसले अरु फर्मुला पनि प्रुफ गर्न सक्छौं यसलाई नै भन्छ कोसाइन ल प्रुफ भएको यसको यो फर्मुलाहरु तीनटामा एउटा प्रुफ भयो बाकी सिमिलरली वेमा सेम म्यानरमा हामी प्रुफ गर्न सक्छौं भनेर ल्याङ्ग्वेज लेखिदिनु पर्छ ल्याङ्ग्वेज चाहिँ लेख्नु पर्छ है फेरि ल्याङ्ग्वेज कन्क्लुजनहरु चाहिँ लेख्नु पर्छ डायग्राम बनाउनु पर्छ डायग्राम पेन्सिलले बनाउनु पर्छ भरे तिमीहरुको होमवर्क नै यही हो पेन्सिलले राम्रो डायग्राम बनाएर राम्रोसँगले ल्याङ्ग्वेज लेखेर बुझेर यो म्याथमेटिक्स गरेर मलाई फेरि सेन्ड गर्छौ यो भनेको हाम्रो कोसाइन ल भनेको मैले तिमीहरुको फर्स्ट क्लासमा कोसाइन ल को फर्मुला लेखाएको थिएँ रटाएको थिएँ यही प्रुफ भयो मैले जे लेखाएँ जे रटाएँ त्यो प्रुफ भयो यो चाहिँ भोलि पढ्छौं कोसाइन ल को अब म बोर्डमा तिमीहरुलाई डिटेलमा बुझाइदिन्छु अब यो बोर्डको रफली हुन्छ यो चाहिँ नोट हो मैले नोट दिइसके अब बुझ्ने हो अनि नोट फेरि पढ्दा क्लियर हुन्छ यो सारो सबैले मलाई जानकारी दिने त सारो के सारेन बोल्ने यसो लास्टको अलिकति देखाइदिनु लास्टको अलिकति देखाइनु अब यसो गरौँ न म लास्टमा भाइबरमा पीडीएफ सेन्ड गरिदिन्छु अनि फेरि सार्दा हुन्छ नि है बेलुका चट्ट गर्ने नोट बनाउनु अब बुझ्ने नि अब बुझिसकेपछि त म नोट सेन्ड गरिदिइहाल्छु भाइबरमा है त त्यो गर्दा राम्रो होला फेरि अहिले यो बुझ्न नि भ्याइदैन टाइम सकिन्छ अनि अब बुझौँ है अब चट्ट बुझौँ अब ल हामीले यहाँ के गर्न लाग्यौं भने कोसाइन ल प्रुफ गर्न लागेको कोसाइन ल को तीनटा फर्मुला छ cos a को फर्मुला cos b को फर्मुला cos c को फर्मुला b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाइ 2bc a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर बाइ 2ac र यो रफली अब यो सार्नु पर्छ सारे पनि हुन्छ यो रफमा सार्ने हो अब यो जाँचमा चाहिँ यो गर्ने हैन फेरि जाँचमा पहिको नोट गर्ने हो यो चाहिँ बुझ्ने हो अब यो बुझेर भरे फेरि त्यो नोट पढ्दा फेरि अनि क्लियर हुन्छ क्या तिमीहरु cos c a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2ab हुन्छ हो यही फर्मुला प्रुफ गर्ने हो यसलाई भन्छ कोसाइन ल
हामी फर्स्ट प्रुफ गर्छौँ, बाँकी दुईटालाई सिमिलरली भनेर लेख्छौँ। म अब डायग्राममा गएँ, त्यो डायग्रामको मिनिङ के हो त्यसमा गएँ। फर्स्ट डायग्राममा के लेखेको छ, पहिले म डायग्राम याद गर्न सिकाउँछु अनि कसरी आयो त्यो सिकाउँछु। यहाँ ओरिजिन भनेको ओ, यसमा मैले ए माने है, यसलाई मैले सी माने, यसलाई बी माने, एबिसी। यो तीनटैको कोअर्डिनेट पोइन्ट लेख्न जान्नुपर्छ, मेन कुरा यही हो। सी को अपोजिट साइडलाई स्मल सी भन्छ, सी को अपोजिट साइडलाई स्मल सी मान्ने, ए को अपोजिट साइडलाई स्मल ए मान्ने। मैले त्यहाँ डायग्राममा लेखिन कि क्या अघि है, त्यो लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, ल्याङ्ग्वेजमा लेख्ने। बी को अपोजिट साइडलाई, यो बी को अपोजिट साइडलाई स्मल ई मान्ने। मैले फर्स्ट फिगर आई लेख्ने यसरी, फिगर फर्स्ट। अहिले सार्नु परेन, बुझे पुगो, सारे पनि हुन्छ, रफली सारे हुन्छ है। यो सबैको ए को कोअर्डिनेट त छँदैछ 0,0, बी को कोअर्डिनेट के हुन्छ, सी को कोअर्डिनेट के हुन्छ, त्यति लेख्न जान्ने बित्तिकै के पनि छैन। ल पहिले म ए को कोअर्डिनेट 0,0, ए ओरिजिनमा छ भने यसको कोअर्डिनेट लेख्न गाह्रो भएन। ए ओरिजिनमा लाइज गर्छ भने त्यसको कोअर्डिनेट जहिले पनि 0,0। अब बी को कोअर्डिनेट के हुन्छ, एक्स एक्सिस एक्स ड्यास, वाई वाई ड्यास। बी को कोअर्डिनेट के हुन्छ हेरौँ, कोअर्डिनेट लेख्नका लागि जहिले पनि एक्स कमा वाई को फर्ममा हुन्छ नि, कोअर्डिनेट त जहिले पनि एक्स कमा वाई को फर्ममा हुन्छ। यसको एक्स कोअर्डिनेट के हो, यहाँदेखि यहाँसम्म सी मानेको छ, सी आएको छ, क्यापिटल सी, क्यापिटल सी को यो अपोजिट साइड स्मल सी हो। यो साइडको नाम स्मल सी, यहाँदेखि यहाँसम्म सी छ। एक्स कोअर्डिनेट एक्स कमा वाई को फर्ममा हुन्छ नि कोअर्डिनेट, एक्स पार्ट भनेको सी भयो अनि सी, यहाँ वाई पार्ट छैन अनि सी कमा 0 कोअर्डिनेट लेख्ने यसरी। यहाँदेखि यहाँसम्म सी छ भने सी लेख्ने, यहाँदेखि यहाँसम्म बी थियो भने बी नै लेखिन्थ्यो, यहाँदेखि यहाँसम्म ए थियो भने ए नै लेखिन्थ्यो। यो पार्ट यसको नाम जे छ त्यही कमा 0, एक्स कमा वाई, एक्स भनेको सी भयो, वाई कोअर्डिनेट वाई त छैन, यहाँ एक्समै लाइज गरेको छ, वाईको ठाउँमा 0 हुन्छ। अब यो मेन सी लेख्न सिकाउँछु, सी सम्झिन सिकाउँछु, कहाँदेखि आयो भनेर फेरि एकछिनमा सिकाउँछु। पहिले चाहिँ सम्झिने, त्यो लास्टमा सिकाउँला। सी को कोअर्डिनेट लेख्ने ट्रिक सुन्ने, ध्यान दिएर सुन्ने है। सी को कोअर्डिनेट लेख्ने तरिका, यहाँ हेर्ने, यो सँगैको साइड यहाँ हेर्ने, यहाँ हेर्ने, यहाँ बी छ अनि बी लेखिहाल्ने अनि कस लेखिहाल्ने। सी को कोअर्डिनेट लेख्नको लागि यहाँ माथिको यो टुप्पाको कोअर्डिनेट लेख्नको लागि यो साइडमा के छ नाम, यसको नाम बी छ, यहाँ हेर्ने, हो यहाँ हेर्ने, बी छ, बी लेखिहाल्ने अनि कस लेखिहाल्ने। अब एङ्गल के लेख्ने भनेर थाहा पाउन, ओरिजिनमा जुन एङ्गल छ त्यही लेख्ने। यहाँ ओरिजिनमा ए छ अनि ए लेखिहाल्ने, ए लेखिहाल्ने। अब कमा दिइहाल्ने, फेरि बी नै लेख्ने, अघि बी लेखियो फेरि बी नै लेख्ने, अघि बी लेखियो फेरि बी नै लेख्ने। अब कस लेखियो, अब साइन लेख्ने, अघि ए एङ्गल लेखियो फेरि पनि ए नै हुन्छ। यसरी लेखिन्छ सी को कोअर्डिनेट। यो म्याथमेटिकल्ली होइन, यो सम्झिने टेक्निक। यो खास म्याथमेटिकल्ली कहाँदेखि आयो भनेर त्यो बुझ्न चाहन्छौ भने त्यो लास्टमा टाइम रह्यो भने म त्यो बुझाइदिन्छु। ल अहिले फेरि पढ्दा पढ्दै टाइम सकिन्छ, मेन कुरै जानिँदैन है। अहिले यो लेख्न सिकौँ, जहाँसम्म यो टेक्निकल्ली लेख्ने हो त्यो रफ गर्न थाल्दा टाइम वेस्ट हुन्छ, यो सम्झेर लेख्ने हो त्यो सजिलो हुन्छ, टाइम सेभ हुन्छ। फेरि एकपल्ट म बुझाइदिन्छु। यहाँ बी छ, बी लेखिहाल्ने, एङ्गल यो एक, यहाँ जे एङ्गल छ ओमा, यहाँ जे एङ्गल छ त्यही एङ्गल हुन्छ। पहिले कस लेखिन्छ, बी कस ए कमा, फेरि बी नै लेखिन्छ, अब साइन लेखिन्छ, साइन कस ए। यो एङ्गल जे छ त्यही हुन्छ। मानौँ कस ए को प्रुफ गर्नको लागि यहाँ ए लेखिन्छ ओमा, ओरिजिनमा ए राखिन्छ। यदि कस बी को प्रुफ गर भनेर तोकेर दियो भने फेरि त्यस्तो हुन्न नि, फेरि यहाँ बी राख्नुपर्ने हुन्छ। जुन फर्मुला प्रुफ गर्न लागेको छ यो ओरिजिनमा त्यही लेख्नुपर्ने हुन्छ, यसलाई भन्छ ओरिजिन। यहाँ बी नै राख्नुपर्ने हुन्छ। अब बाँकी जे राखे पनि भयो, अब बाँकी जुन राखे पनि भयो। ल यसलाई सी राख्यो, यसलाई ए राख्यो, यो स्मल ए हुन्छ,
स्मल बी हुन्छ, स्मल सी हुन्छ भने यो केसमा पोइन्ट के हुन्छ? ल मैले एकजनालाई सोध्ने नै भएँ, सी को र ए को कोअर्डिनेट के हुन्छ? मैले एकजनालाई सोध्ने भएँ, यो एक्स एक्सिस वाइ एक्सिस। कसलाई सोधौँ? अभिषेक सुवेदी। अभिषेक ल यो भन, ए को कोअर्डिनेट के हुन्छ? सिकाएको छु। बाई होइन नि, कमा भन न। कहाँ ए बाई जी? यहाँदेखि यहाँसम्म यो ए हो। यो यहाँ के छ यहाँ हेर्ने? तिमीले ध्यान दिएनौ क्या हो? ध्यान दिएर त बुझिन्छ नि कुरो। मैले त्यही भनिरहेको छु। यहाँदेखि यहाँसम्म यहाँ सी छैन, यहाँ जे छ त्यही हुन्छ नि। सी कमा 0 हुन्छ नि। खोइ ध्यानै दिएको छैन, के सोधाइ भयो तिमीलाई? अब ध्यान दिनु पर्यो नि, जुम अन गरेर मात्रै भएन नि त। दिपेश शर्मा। यस सर। ल यो सी को कोअर्डिनेट के हुन्छ? ल भन यहाँ, यही तरिकाले। ए कस बी कमा ए साइन बी हो। यहाँ जे छ, यहाँ ए छ भने ए लेखिहाल्ने, यहाँ हेर्ने हो खास। यसको कोअर्डिनेट लेख्न यहाँ हेर्ने, ए कस, यो एङ्गल हेर्ने हो, यो एङ्गल, यो जे एङ्गल छ त्यही ए कस बी कमा, अनि फेरि यही ए नै हुन्छ, ए साइन बी हुन्छ। यसरी जान्नु पर्यो नि। यदि फर्मुला तोकेरै कस बी इजिकल टु भनेर प्रुफ गर्न लाग्यो भने यहाँ बी पार्नुपर्छ। कस ए इजिकल टु भनेर प्रुफ गर्न लाग्यो भने अब के हुन्छ भन्छ भने ए को फर्मुला प्रुफ गर्न लाग्यो भने ए यहाँ पार्ने, बाँकी जहाँ पारे पनि भयो। तर के बुझ्नु पर्यो भने स्टेट एन्ड प्रुफ कसाइन ल भनेर दियो भने चाहिँ त्यो मैले अघि नोट जसरी दिएँ त्यही गर्ने हो। फेरि सोध्छ नि, फेरि जहाँ इम्पोर्टेन्ट क्वेसन हो। ल यसको पनि मैले कोअर्डिनेट एकजनालाई सोध्ने भएँ। सुबिन चापागाई। यस सर। ल बी को कोअर्डिनेट के हुन्छ? ल भन त यसमा। बी को कोअर्डिनेट सी कस बी। सी कस यो एङ्गल भन्ने हो। यो एङ्गलको नाम के छ? सी कस ए हो। सी कस ए कमा फेरि सी नै हुन्छ, अनि साइन ए। यसरी कोअर्डिनेट लेख्ने। यो कहाँदेखि आयो भनेर म लास्टमा सिकाउँछु। अब यो लेख्ने तरिका तिमीहरूले जान्यौ। यो चारवटा डायग्राम छ। चारवटा डायग्रामको मिनिङ केही होइन। यही डायग्रामलाई यसलाई तलपट्टि पनि लेख्न सकिन्छ, पल्लो साइडमा पनि, ओल्लो साइड, यसलाई सबै क्वाड्रेन्टमा राखेको खास। यसलाई अल 4 क्वाड्रेन्टमा पुट गर्दा के हुन्छ त्यही राखे हो। जस्तो यसलाई तलपट्टि पार्यो भने के हुन्छ त्यो हेरौँ। ल तलपट्टि यसरी पारिदियो भने एक्स एक्सिस एक्स ड्यास, वाइ वाइ ड्यास। यो यता चेन्ज हुन्न, ए को कोअर्डिनेट त्यही नै हुन्छ, 0,0 भयो। ए को कोअर्डिनेट ए बी सी, स्मल सी स्मल ए स्मल बी, यो पनि सी कमा 0 हुन्छ। यो पनि चेन्ज भने यो सी को कोअर्डिनेट चेन्ज हुन सक्छ नि, यो तलपट्टि पार्दा। सी को कोअर्डिनेट, यो सी को यो माथिको कोअर्डिनेट तल जाँदा के हुन्छ? यो माथिको तल जानु भनेको वाइ एक्सिस नेगेटिभ हुनु हो। यो कोअर्डिनेट तलपट्टि झर्नु भनेको यो पहिली फर्स्ट क्वाड्रेन्टमा छ, यो फोर्थ क्वाड्रेन्टमा भयो। यो कोअर्डिनेटलाई तल लेख्दा फेरि एक्स एक्सिस त सेम हुन्छ, पोजिटिभै हुन्छ, बी कस सेम हुन्छ। अब वाइ एक्सिस नेगेटिभ छ नि त, वाइ ड्यास छ नि त, त्यही भएर यसमा माइनस बी साइन ए हुन्छ। माइनस बी साइन ए जता राखे पनि पाइयो कि यो दुईटा डायग्राम चाहिँ मिनिमम चाहिन्छ। चारवटै डायग्राम छ भने झन् राम्रो। यसलाई यो साइडमा राख्यो भने के हुन्छ? ए 0,0 बी सी यहाँ राख्यो भने त, यसलाई यहाँ राख्यो भने त यो बी को पनि चेन्ज हुने रहेछ। यो त एक्स ड्यास हो, वाइ वाइ ड्यास। यहाँ राख्दा यो बी को कोअर्डिनेट के हुन्छ? यहाँ पहिले यो हेर्ने, यो फर्स्टमा हेर्ने, बी को कोअर्डिनेट सी कमा 0 छ। यहाँ राख्यो भने एक्स ड्यासतिर राख्यो नि त, एक्स एक्सिस नेगेटिभ हुन्छ, त्यही भएर माइनस सी कमा 0 हुन्छ। एक्स एक्सिस नेगेटिभ माइनस सी कमा 0।
अब यो पनि चेन्ज हुन सक्छ। यो के हुन्छ यक्स ड्यास भनेको यक्स एक्सिस नेगेटिभ भनेको यो पोइन्टमा यो सुरुकै हेर्ने यो सुरु पोइन्ट सुरुमै निकालिसकेको छ, पोइन्ट सुरुमै निकालिसकेको छ। यहाँ राख्दाखेरि माइनस बी कस ए कमा बी साइन ए, यक्स एक्सिसमा नेगेटिभ, यक्स ड्यास छ यक्स एक्सिसमा नेगेटिभ। यहाँ वाइ ड्यास थियो वाइ एक्सिसमा नेगेटिभ थियो, जुन जुनको ड्यास हुन्छ त्यही नेगेटिभ हुन्छ है, त्यो बुझ्नुपर्छ तिमीहरूले। अब मैले फोर्थ क्वाड्रेन्टमा राखेँ, मानव तल राखेँ, यसलाई पनि मेटेँ मैले। थर्ड क्वाड्रेन्टमा राखेँ भने मैले यहाँ राखेँ भने के होला, ए त त्यही हुन्छ 0.0,0, बी के हुन्छ सी के हुन्छ। एउटा सोध्न मन लाग्यो यो कतिको ग्राफ जाने छ नि उसले, यो ग्राफको कुरो त हो। कस्मिक गौतम यस सर। ल भन त मलाई यहाँ बी को कोअर्डिनेट भन, के हुन्छ यहाँ बी को कोअर्डिनेट? बी को कोअर्डिनेट यहाँ छ, यसलाई यहाँ राख्दा के हुन्छ? एक्स ड्यास वाइ माइनस सी कमा 0। ल बुझ्यौ छ तिमी, माइनस सी कमा 0। अनि त्यस्तै सी को कोअर्डिनेट के हुन्छ? सी को यही माथिको कोअर्डिनेटलाई बी कस ए कमा माइनस बी साइन ए हो, माइनस बी कस ए कमा माइनस बी साइन ए हो। त्यो अहिलेको नोटमा यही चारवटा डायग्राम चार तरिकाले राखे हो। खास एउटै डायग्रामलाई चार ठाउँमा राख्दाखेरि त्यसको कोअर्डिनेटमा के चेन्ज हुन्छ त्यो तिमीहरूले जानेकै छ नि। खास एउटा डायग्राम बुझिसकेपछि त खास तिमीहरूले एउटा यो फर्स्ट डायग्राम बुझिसकेपछि यसलाई जहाँ राखे पनि जानिहाल्छ नि। अब पल्लो साइडमा यो एक्स ड्यास त्यो राख्दा यहाँ नेगेटिभ हुन्छ, तल राख्दा वाइ ड्यास यहाँ नेगेटिभ हुन्छ, यतापट्टि थर्ड क्वाड्रेन्टमा राख्दा यहाँ पनि नेगेटिभ हुन्छ, चेन्ज हुन्छ नि कोअर्डिनेट त। त्यो कुरो तिमीहरूले पहिले क्लास 10 देखि नै थाहा छ, कुनलाई कुन क्वाड्रेन्टमा राख्दा अब त्यसको पोजिसन चेन्ज हुन्छ कोअर्डिनेटलाई राख्दाखेरि, त्यो त थाहा छ तिमीहरूलाई। त्यही भएर मैले यो दुईटा मात्रै डायग्राम लिएँ, चारै डायग्राम यहाँ बनायो भने फेरि कहाँ गर्ने सल्भ? दुईटा डायग्राम लिएर अब म म्याथमेटिक्सतिर जान्छु भनेपछि हामीले ए को कोअर्डिनेट के रहेछ भन्दा 0,0 सबैमा चेन्ज भएन है। ए को कोअर्डिनेट चाहिँ जहीँ राखे पनि चेन्ज भएन, द्याट मिन्स 0,0 भयो। अब बी को कोअर्डिनेट के हुन्छ हेरौँ। त्यो बिचमा पस्ने मान्छेले यो केही पनि बुझ्दैन, जसले क्लास लेट लिएको छ उसले केही पनि बुझ्दैन, जाँचमा यही आउँछ बिगार त फेल हुन्छ। त्यही भएर टाइममा आउनु पर्यो क्या क्लासमा चाहिँ। यहाँ मैले कहाँ पढाइरहेको छु यो के हो के भइहाल्छ नि, बिच सुरुदेखि पढ्नलाई त गाह्रो हुन्छ बुझ्न। जसले सुरुदेखि क्लास लिइरहेछ उसलाई त गाह्रो छ बुझ्न भने। अनि यो 5 मिनट 10 मिनट क्लास भइसकेपछि तिमीहरू आउँछ अनि के बुझ्नु। यो बी को कोअर्डिनेट C,0, बी को कोअर्डिनेट C,0 यो दुईटा डायग्राम मात्रै लिएँ मैले अहिले। सी को कोअर्डिनेट के हुन्छ दुईटा डायग्रामबाट यहाँ हेर्ने, यहाँ दुईटैमा प्लस छ सीमा, फर्स्ट डायग्राममा यो दुईटैमा प्लस छ, सेकेन्ड डायग्राममा वाइ एक्सिसमा माइनस छ। दुईटालाई मिलाएर राख्दा यहाँ पनि बी कस ए यहाँ पनि बी कस ए, यहाँ पनि बी कस ए यहाँ पनि बी कस ए, बी कस ए नै भयो कमा यहाँ प्लस बी साइन ए यहाँ माइनस बी साइन ए, यहाँ प्लस बी साइन ए यसमा माइनस बी साइन ए, मिलाउँदा प्लस माइनस बी साइन ए भयो, प्लस माइनस बी साइन ए। कोअर्डिनेट एबीसी हो, यो पनि मैले अघि दिएको नोटको ल्याङ्ग्वेजमा लेखेको छु। अब यही दुईटा बी र सी बिचको यो बी र सी पोइन्ट बिचको डिस्टेन्स फर्मुला लाएर यसको डिस्टेन्स निकाल्ने प्रुफ हुँदै जान्छ। अब मैले यसलाई डायग्राम मेटेँ, यो बी र सी को पोइन्ट, यो बी र सी को पोइन्ट मैले यहाँ लेखेको छ है, बी को पोइन्ट भइगयो, सी को पोइन्ट चाहिँ यो दुईटालाई कम्बाइन गर्दा प्लस माइनस भएको, यहाँ प्लस छ त्यहाँ माइनसमा छ प्लस माइनस, सी को पोइन्ट दुईटा पोइन्टलाई कम्बाइन गर्दा प्लस माइनस भयो। मैले यो मेट्छु अनि म अब सल्भ गर्छु। अब यही बी र सी बिचको डिस्टेन्स, यही बी र सी, यहाँ बी र सी,
But now, distance between B and C. Distance between B and C. BC is equal to class 10 को distance formula use गरौँ. Class 10 को distance formula use गरौँ. x2 minus x1 को whole square plus y2 minus y1 को whole square. Class 10 को distance formula use गरियो. B र C को लागि यो B point यहाँ चाहिँ C point यहाँ राखेको छ मैले सजिलोको लागि यही हो. B point यो हो, C point यो हो. यही B र C बिचको यो डिस्टेन्स मैले अघि फर्स्ट डायग्राम मेटेँ नि त त्यहाँ पनि थियो है. अब BC इक्वल टु यहाँ हेर्नु नि BC इक्वल टु स्मल a छ. फर्स्ट डायग्राममा पनि त्यही छ. BC को लेन्थ स्मल a छ. फर्स्ट डायग्राममा पनि थियो. BC को ठाउँमा स्मल a इज इक्वल टु रुट अन्डरको रुट अन्डर. BC भनेको डिस्टेन्स बिट्विन B एन्ड C स्मल a छ फ्रम डायग्राम. यहाँ पनि छ. फर्स्ट डायग्राममा पनि थियो. मैले फर्स्ट डायग्राम मेटेँ क्या यहाँ ठाउँ नभएर. त्यहाँ पनि BC को डिस्टेन्स स्मल a मानेको छ नि. यो क्यापिटल A को अपोजिट भएर स्मल a मानेको BC को डिस्टेन्स a हुन्छ. त्यही भएर BC बराबर a. अब यो पोइन्ट मैले यहाँ र यहाँबाट लिएँ है. यो पोइन्ट यो राख्ने हो यहाँ B र C. यसलाई x1 y1 यो लेख्नु पर्दैन म आफै लेख्छु. यसलाई x1 y1 मान्ने x1 को भ्यालु यो y1 को यो. यसलाई x2 मान्ने यसलाई y2 मान्ने. ल यहाँ राख्दै जाने x2 भनेको यहाँ चाहिँ b cos a माइनस अनि x1 भनेको c छ होल स्क्वायर प्लस y2 भनेको यो प्लस माइनस b sin a माइनस अनि y1 भनेको 0 छ. यसलाई x1 y1 मानियो. यसलाई x2 y2 मान्ने. यो फर्मुलामा लगाइदिने. अब यो सल्भ गर्ने काम सकियो त. यो सल्भ गर्ने काम सकियो. आसिम सर भन्ने त यहाँ खोइ के जेपिटी नाम भएकोहरू को त्यहाँ पसिरहेको छ जुम कलमा. यो नाम भन त मलाई. आरा के भनेर त्यो छ. सिम्पिङ ओभर 2D क्यारेक्टर के भनेर छ त्यहाँ. यो को मान्छ यो त यस्तो यो नचिनेको मान्छ त पुलिस रिपोर्ट गरेर कलेजमा भनेर यो तिमीले उयो लिइराख त स्क्रिनशट ल्याउ त यसको. भाग्यो त्यसले बुझिसकेको कुरा. त्यसको त्यो नाम है यस्तो मान्छेहरूले हाम्रो यो क्लास मिसयुजको लागि होइन क्लासको मिसयुज गर्नको लागि आएको. मैले फेरि याद गरिदिनु छ नाम मैले को आयो उ गरेछु. तिनीहरू त्यो लिङ्क चाहिँ कहाँदेखि पाउँछ. ऱ्यान्डमली होला होइन लिङ्क भनेको त तिमीहरू नै मध्ये कोहीले दिएपछि त लिङ्क पाउने हो नि त. हाम्रै कलेजकै हो भने त ठिक छ होइन. जुन सेक्सनको भए पनि पढ्न पाइहाल्यो त्यो त मतलब हो. तर बाहिरको मान्छे हो रहेछ भने त भएन फेरि त्यो त. ल अब हेर्ने है यसलाई स्क्वायरिङ अन बोथ साइड. स्क्वायरिङ अन बोथ साइड गर्ने. ए छ a स्क्वायर इज इक्वल टु यो स्क्वायरिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि रुट काटिन्छ. b cos a माइनस c को स्क्वायर. अब धेरै टेन्सन नलिने हाम्रो कलेजमै क्लास लाग्दैछ. अब कलेजमा क्लास लागिसकेपछि बुझिन्छ क्या सबै यो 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 अनलाइनबाट अलिकति झ्याउ पनि हुन्छ बुझ्न गाह्रो पनि हुन्छ तिमीहरूलाई. पछि क्लास लागेपछि मजाले पढ्छौँ नि हामी. ल यसलाई यो 0 को मतलब भएन है. मैले यो 0 लेखिनँ है. यहाँ चाहिँ प्लस माइनस b sin a को होल स्क्वायर. स्क्वायरिङ बोथ साइड भनेको स्क्वायरिङ यसले रुट काट्छ. यसलाई फर्मुलामा खोल्ने यसलाई पनि खोल्ने अनि cos a को भ्यालु निकाल्ने काम सकिगयो त. a स्क्वायर इज इक्वल टु यसलाई a माइनस b को होल स्क्वायर को फर्मुलामा खोल्ने. a माइनस b को होल स्क्वायर फर्मुलामा खोल्ने के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर. यसलाई पनि यो प्लस माइनस को स्क्वायर भनेको प्लसै हुन्छ है. प्लसै हुन्छ. के बाँकी रह्यो भन्दा b स्क्वायर sin स्क्वायर a मात्रै बाँकी रह्यो. b स्क्वायर sin स्क्वायर a मात्रै बाँकी रह्यो.
अनि अब म के गर्छु भने यो काटिएको है स्क्वायरले यो रुट काटियो अनि यहाँ a माइनस b को होल स्क्वायर a माइनस b को होल स्क्वायर को फर्मुलामा लगेको यसलाई बाँकी यो सेम टु सेम a स्क्वायर इज इक्वल टु यहाँबाट b स्क्वायर को कमन लिने के बाँकी रहन्छ cos स्क्वायर a प्लस sin स्क्वायर a माइनस 2bc cos a प्लस c स्क्वायर b स्क्वायरलाई कमन लिएको है मैले b स्क्वायरलाई कमन लिएको बाँकी यो भनेको त 1 हुन्छ 1 हुन्छ र मैले माथि लेखेँ अब a स्क्वायर इज इक्वल टु यो 1 भइगयो b स्क्वायर माइनस 2bc cos a प्लस c स्क्वायर अब यहाँदेखि cos a को भ्यालु निकाल्ने हो यसलाई अगाडि ल्याउने प्लस भएर आउँछ 2bc cos a इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर यसलाई उतापट्टि लाग्ने माइनस भएर गयो अब यहाँदेखि cos a को भ्यालु निकालिन्छ cos a इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई 2bc प्रुफ भयो cos a प्रुफ भयो यो मान्छे पनि नयाँ जस्तो छ लौ मारियो इन्टर द वेटिङ रुम सर हो नयाँ नयाँ हो ठिक छ अहिले उ नगरौँ सर अर्को एकजना नि छ त्यो नेम चेन्ज I have to study G's there. सर यहाँ के अरे मैले बुझिनँ भन त एकजनाले के अरे I'm here to study G's भन्ने एकजना आएको थियो अघि भागो त्यो गयो एउटा अर्को So, बसिरहेको